श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टांगं नमनं कृत्वा श्रीस्वस्थानि परमेश्वर्यै कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः। पुष्पांजलिं समर्पयामि। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ श्री स्वस्थानी व्रतकथायां चतुर्दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, श्री महादेव र पार्वती को विवाह संपन्न भएपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरी को प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 यज्ञोपवीत 8 पान 8 गुटका सुपारी सगुन समेत ल्याई भन्नुभयो। हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई स्वामी पाऊँ भनी तपस्या गरेकी थिए। पार्वतीले श्री महादेव को हातमा त्यो स्वस्थानी को प्रसाद चढाई साष्टांग प्रणाम गर्दै फेरि भन्नुभयो, हे परमेश्वर, श्री स्वस्थानी परमेश्वरी को व्रतका प्रभावले मैले हजुर जस्तो स्वामी पाए। हे प्रभु, यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। श्री स्वस्थानी परमेश्वरी को यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला भनी मेरो मनमा लागेको छ। यसको उपाय बताई बक्सनुहोस्। पार्वती को यस्तो वचन सुनी श्री महादेव आज्ञा गर्नुहुन्छ,
हे पार्वती, दुखी दरिद्रमाथि तिम्रो यस्तो दया छ भने म यसको उपाय बताउँछु, लौ सुन। अहिले नै अश्वत्थामा ऋषिलाई बोलाएर रसातल पातालमा पठाऊ। त्यहाँ उनले श्री स्वस्थानीको व्रतविधि प्रकाश पार्लान्। महादेवबाट यदि आज्ञा भएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाउन पठाउनु भयो। अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे। हे भवानी शङ्कर, मलाई के कति कामले बोलाउनु भयो, सो आज्ञा होस्। पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर आऊ। पार्वतीले अश्वत्थामालाई विष्णुले आफूलाई बताए झैं व्रतको विधि बताई बिदा दिनुभयो र अश्वत्थामा ऋषि खुसी भई श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट रसातल पातालमा गए। त्यसपछि एक दिन श्री महादेवले पार्वती कतिको चलाक रहिछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले नदेखे खोज्दै जाँदा लुकिरहेको अवस्थामा श्री महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो। पार्वतीले आज्ञा गर्नुभयो, हे ईश्वर, हजुरले मलाई किन छली लुक्न जानुभयो? म सुन्दरी भइन कि मन परिन कि? यस्तो प्रश्न गर्दा श्री महादेवले केही नबोली मनमनमा विचार गर्नुभयो, यी पार्वतीले मलाई अब यसै छोड्ने भइनन्, फेरि अर्को रूप लिएर वन विहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई नेपाल खण्डको श्लेषमान्तक वनमा जानुभयो र एक किरातको रूप लिई शिकार गर्दै हिँड्न लाग्नुभयो। फेरि पनि श्री महादेव अन्तर्ध्यान भएपछि पार्वतीले मनमा साह्रै दुःख मान्दै श्री महादेवले मलाई किन छल्नुभयो, कहाँ जानुभयो भनी मनमा चिन्ता गर्दै ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। श्री महादेवले किरातको रूप गरी श्लेषमान्तक वनमा शिकार खेली हिँडेको चाल पाएर पार्वतीले विचार गर्नुभयो, म पनि श्री महादेवलाई छल्नका निमित्त त्यहीँ जान्छु भनी अत्यन्त राम्री किरातिनीको रूप धारण गरी श्लेषमान्तक वनमा जानुभयो। त्यहाँ गएर एउटा ठुलो वृक्षको मुनि बसिरहनुभयो। श्री महादेव पनि वन घुम्दै त्यहाँ आइपुग्नुभयो र किरातिनी रूप पार्वतीलाई देखेर मोहित हुनुभयो, तर पार्वती भनी चिन्नु भएन र सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हो कि नागकन्या हौ अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा दुर्लभ ठान्छु। फेरि एक्लै यो वनका बीचमा आई किन बसिरह्यौ? बाघ हात्ती जस्ता वन्यजन्तुको डर पनि कति नमानी यो घनघोर वनमा निर्धक्कसँग बस्नको कारण मलाई बताऊ। किरात रूपी श्री महादेवबाट यदि आज्ञा भएको सुनि किरातिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनेर चिनिहाल्नु भयो र मनमनले दण्डवत प्रणाम गर्नुभयो। श्री महादेव कस्ता तरहसँग आउनु भएको थियो भने बायाँ हातमा धनु, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा राखेका, सर्पको गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराती रूप महादेवलाई देखेर पार्वतीले भन्नुभयो, हे किरात, म यहाँ बसेको धेरै वर्ष भयो। किरातनी हुनाले बाघ हात्तीको डर मलाई कति पनि लाग्दैन। तपस्या गरी बसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुष बीच अनेक कुरा हुँदाहुँदै साँझ पर्यो। किरात रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहाँ बास बसौँ। यति श्री महादेवले भनेको सुनि पार्वतीबाट आज्ञा भयो, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो वनको बीच कोही नभएको ठाउँमा कसरी एकै स्थानमा बास बसौँ? फेरि लोग्ने मानिसको विश्वास पनि हुँदैन। राम्री केटी देखेपछि घर परिवार, आमा बाबु सबै बिर्सन्छन्, त्यसकारण एकै ठाउँमा बास नबसौँ। किरातनी रूप पार्वतीका यस्ता कुरा सुनेर किरात रूप श्री महादेवले भन्नुभयो,
हे सुन्दरी, त्यस कुरामा केही सन्देह र डर नमान भनी चित्त बुझाउनु भयो। त्यस दिन दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास बस्नु भयो। त्यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीका मनमा लाग्न थाल्यो, यसरी बसेर कति निर्वाह गर्ने हो। भोलानाथ त यसरी नै बसेर दिन बिताउन पनि सक्नुहुन्छ। अब केही उपाय अपनाउनु पर्यो भन्ने मनमा विचार गरी श्री महादेवलाई छलेर एकातिर गई आकाशवाणी भए झैँ गरी भन्न लाग्नु भयो, हे ईश्वर, तपाईँले विचार नपुर्याउँदा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सबैले साह्रै दुख पायौँ। यत्तिकै रनवन डुली बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला। हे करुणामय, हे वृषभध्वज, कैलाशको सम्झना गरी हाम्रो उद्धार गर्नुहोस्। यसरी देवताहरूले गरे झैँ आकाशवाणी भएको सुनेर श्री महादेवले विचार गर्नुभयो, म यहाँ आएको कसैले देखेको थिएन, यो बोल्ने को रहेछ भनेर यताउति हेर्दा केही पत्ता पाउन सक्नु भएन र देवताहरूले भने होलान् भनी चुप लागे। किरातनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलटिपेर खान लाग्नुभयो। किरात रूप श्री महादेव पार्वतीलाई खोज्दै त्यहाँ पुग्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन नसकी अत्यन्त व्याकुल भएको थिए। किरात रूप महादेवको यस्तो कुरा सुनेर किरातनी रूप पार्वतीले भन्नुभयो, हे किरात, मलाई साह्रै भोक लाग्दा फलफुल खोज्न आएकी थिए। यस्तै प्रकारसित अनेक कुरा गरिरहँदा पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखि श्री महादेवको चित्त चञ्चल भयो र किरातनी रूप पार्वतीको हात समात्न लाग्नुभयो। महादेवले यस्तो गर्दा किरातनी रूप पार्वतीले भन्नुभयो, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मेरो त श्री महादेव बाहेक अरू कसैलाई स्वामी बनाउने इच्छा छैन। मैले यस्तो प्रतिज्ञा गरी बसेकी छु, तिमीले अन्यथा गरे म तिमीलाई श्राप गरी आत्महत्या गरी मर्नेछु। किरातनीको यस्तो कुरा सुनेर किरात रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने तिमीले आराधना गरेका उनै महादेव म हुँ। वनविहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर भनी किरात रूप महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। यो देखेर किरातनी रूप पार्वतीले मनमा आनन्द मान्दै महादेवको पाउमा परेर दण्डवत गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, त्यसो भए कन्यादान लिन मेरा माता पिता छेउ हिँड्नुहोस्। किरातनी रूप पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले हुन्छ जाऊ भनी किरातनी रूप पार्वतीका पछि लागि जानुभयो। जाँदा जाँदै हिमालय पर्वतका घरमा पुग्न लाग्दा महादेवले विचार गर्नुभयो, यी त पार्वती पो रहेछन् भनी चिनेर अत्यन्त आश्चर्य भई पार्वतीले मलाई छल गरी आफ्ना माता पिता छेउ ल्याइछन्। अब म कसो गरौँ भनी लाज मानी फेरि अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई नेपाल उपत्यकाको बागमती छेउको श्लेषमान्तक वनको उत्तर भागमा गई बस्नुभयो। फेरि श्री महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गर्नुभयो र महादेव स्वयं किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाई बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गर्दै अनेक वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरी घाट रहन गयो। जो मनुष्यले गौरी घाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सबै दुःख कष्ट नाश होला, लक्ष्मी वृद्धि भई यस लोकमा सुख सम्पत्ति मिल्नुका साथै परलोकमा कैलाश पद मिल्ला। श्लेषमान्तक वनमा हिजो आज पनि किरातेश्वर शिवलिङ्ग ढल्किएको अवस्थामा रहनु भएको छ, किनभने महादेव लुक्नु जाँदा पार्वतीले देखलिन् भनेर ढल्कनु भएको हो। हे अगस्त मुनि, यस्तै तरहले पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख पारी
आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगतमाता पार्वतीले मनमा हर्षित भई महादेवको पाउमा परी दण्डवत प्रणाम गरी अञ्जुली बाँधी बिन्ती गर्न लाग्नुभयो। हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहले दुख दिनुभयो? म हजुरकी मन नपर्दी भए कि भन्दै अनेक तरहसँग विस्मात गर्न लाग्नुभयो। यो सुनि श्री महादेव खुसी हुँदै पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्धान भई हिमालय पर्वतको घरमा जानुभयो। श्री महादेव र पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 पकवान तयार गर्दै भोजन गराए। त्यहाँ 4 दिन बसेर श्री महादेवले आफ्ना ससुरा हिमालयसँग आज्ञा गर्नुभयो। हे पिता, धेरै दिनदेखि सती देवी नहुनाले कैलाश शून्य छ। अब तपाईँले आज्ञा दिए पार्वतीलाई लिएर कैलाश जानेछु। श्री महादेवले हे पिता भनी सम्बोधन गरेको सुनि हिमालय पर्वतले अत्यन्त खुसी भई हात जोडी बिन्ती गरे। हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह भएर पनि हजुरले आज अज्ञानीले भने झै मलाई मोहले छोपी हे पिता भन्नुभयो। यसले मेरो सम्पूर्ण पाप नाश हुन गयो। अब म माथि दया राखी मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्। हजुरको भक्तिमा मेरो चित्त सधैँ लागोस्। त्यसपछि श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाएर षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रका घरमा गई बस्दा समुद्रलाई जस्तो आनन्द भए थियो त्यस्तै आनन्द हजुरहरू दुवैजना मेरा घरमा राज गर्नाले मलाई भयो। हे जगदीश्वर, आफ्ना मायाले ब्रह्माण्ड संसार व्याप्त गरी बस्ने समुद्र मन्थन गर्दा निस्किएको कालकूट विषले संसार दग्ध पार्न लाग्दा त्यसलाई कण्ठमा राखी सबैको रक्षा गर्ने हे नीलकण्ठ, हे विश्वम्भर, आफूले सृष्टि गरी आफूले नै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको सामग्री कस्तो थियो भने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुषको तादो, श्री विष्णु बाण थिए। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि हजुर, स्थावर पनि हजुर नै, जङ्गम पनि हजुर नै, यमका शासक पनि हजुर, नारायण पनि हजुर, सत्व रज तम त्रिगुण पनि हजुर नै, मृत्यु पनि, कालका काल पनि, गुणका गुण पनि, देवताका देवता पनि, अनाथका नाथ पनि, विश्वरूप मूर्ति पनि, आदि अन्त्य नभएका पनि, अष्टवसु पनि, द्वादशादित्य पनि, दिक्पाल पनि, ब्रह्माण्ड संसारका सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि हजुर नै हुनुहुन्छ। हे वृषभध्वज, हजुरको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा र 1000 जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन भने मेरो कसरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट भई हँसिलो मुख गरी आज्ञा भयो। हे पर्वतराज, तिम्रो भक्तिदेखि म प्रसन्न भए। सधैँ मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाउनु। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई वृषभमा चढी पार्वतीलाई काखमा राखी कैलाश पर्वतमा प्रमथगण सहित भई आनन्दले रहनुभयो। जय जय श्री स्कंद महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्यै व्रतकथायां श्री पार्वती परमेश्वर कैलास प्रवेशो नाम चतुर्दशो पारायण। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री उमा महेश्वराभ्यां नमः। ओम शांति शांति शांति। उपनयतु मंगलम वह सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु
जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। नारायणायेति समर्पयामि। श्री स्वस्तानि परमेश्वर्यै नमः।